हजुरहरू टुथपेस्ट किन्दा ट्युबको तल रहेको सानो रङ हेर्नुहुन्छ? कालो, नीलो, हरियो, रातो र आदि। धेरैलाई लाग्छ यो रङले टुथपेस्टभित्र के मिसिएको छ भन्ने बताउँछ। तर आज म हजुरलाई यसको साँचो कुरा भन्न लाग्दैछु। यो कुरा कसले कहाँबाट सुरु गर्यो ठ्याक्कै थाहा छैन। तर सामाजिक सञ्जालबाट यो अफवाह घर घर पुग्यो। भनिन्छ कालो भनेको खतरनाक, रातो भनेको केमिकल, नीलो भनेको औषधीय र हरियो भनेको प्राकृतिक। सुन्दा त लजिक जस्तै लाग्छ। तर साँचो कुरा के हो भने यो रङ र टुथपेस्ट इन्ग्रिडियन्ट्सको कुनै सम्बन्ध नै छैन। यो रङहरूलाई प्रिन्टर्स आई वा कलर मार्क भनिन्छ। फ्याक्ट्रीमा टुथपेस्ट ट्युबभित्र प्याक गर्दा मेसिनले ट्युब कहाँ काट्ने, कहाँ मोड्ने र कहाँ सिल गर्ने भनेर चिन्ने चिन्ह हो। त्यसो भए यो रङ फरक फरक किन हुन्छ त? यो फरक फरक रङ प्याकेजिङको डिजाइनसँग कन्ट्रास्ट मिलाउन हुन्छ। जस्तै सेतो ट्युबमा कालो रङ राम्ररी देखिन्छ। यसले गर्दा मेसिनलाई कलर छुट्याउन सजिलो हुन्छ। टुथपेस्ट राम्रो हो कि होइन भन्ने त्यस पछाडिको रङले होइन, इन्ग्रिडियन्ट्स जस्तै फ्लोराइड, हर्बल एक्सट्र्याक्ट्स जस्ताले फरक पार्छ। यदि यस्तै भिडियो हेर्न रुचाउनुहुन्छ भने वन स्टोरिजलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।